मूल्य तोल र गुणस्तरमा ठगिएको भन्दै उपभोक्ताले जनगुनासो गर्न थालेपछि विराटनगर महानगरपालिकाले बजार अनुगमन सुरु गरेको छ महानगरकी उपप्रमुख शिल्पा निराल कार्कीको नेतृत्वमा बुधबारदेखि संयुक्त रूपमा बजार अनुगमन सुरु गरिएको हो अनुगमनका क्रममा विराटनगर स्थित रोडमा रहेको आँगन स्विट हाउसमा अनुगमन गरेको थियो आँगनको किचनदेखि मिठाई बनाउने सामग्रीहरूको उत्पादन मितिदेखि खरिद बिलहरू चेक जाँच गरेको थियो माटो रहित साबुन जसले धुन छ धेरै काम अनुगमनका क्रममा पिउने पानीको बोतलमा एमआरपी उल्लेख नगरेको र खरिद र बिक्री बिल मूल्याङ्कन गर्दा बिस प्रतिशत भन्दा बढी मुनाफा राखी बिक्री गरेको पाइएको छ अनुगमन टोलीले स्वीट पसललाई आवश्यक कागज सय तिन दिनभित्र महानगरमा उपस्थित हुन समेत निर्देशन दिएको छ पसलमा अधिकांश भारतीय नागरिक कामदारको रूपमा रहेको भेटिएको छ स्वीट हाउसमा कार्यरत कार्यस मध्ये पच्चिस जना भारतीय कामदार भएको पाइएको हो वैदेशिक कामदार राख्दा श्रम ऐन दुई र सोको निमावलीको समेत व्यवस्था गरी स्वीट पसलले बाह्र वर्षदेखि निरन्तर रूपमा मिठाई पसल सञ्चालन गरेको पाइएको छ मूल्य गुणस्तर र नाप्तोलको विषयमा उपभोक्ताबाट व्यापक जनगुनासो आएपछि संयुक्त रूपमा बजार अनुगमन सुरु गरिएको उपमेयर कार्कीले बताउनु भयो महानगर सहित तिनै तहका सरकारका उपभोक्ता हितसँग सम्बन्धित कार्यालयका प्रतिनिधिहरूको सहभागितामा संयुक्त बजार अनुगमन गरिएको छ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहको उप प्रमुखलाई बजार अनुगमनको प्रमुख जिम्मेवारी तोकेको छ त्यस्तै जलजाला रोड स्थित बजारङ्ग जुवेलसको अनुगमन समेत गर्दा कालीगढ तथा कामदारहरूलाई श्रम ऐन विपरीत हुने गरी पारिश्रमिक दिएको पाइएको छ आफ्नो पारिश्रमिकका विषयमा कामदार समेत अनभिज्ञ रहेको र कामदारहरूको सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने रकम नगरी श्रमिकहरूको अधिकारबाट वञ्चित गरेको पाइएको महानगरका आर्थिक विकास महाशाखा प्रमुख दीपक पौडेलले जानकारी दिनुभयो टोलीले खाद्य लता कपडा सुनसादी जुत्ता चप्पल होटल लगायतका पसलहरूको अनुगमन गर्ने कार्यक्रम भए पनि व्यापारीहरूले पसल बन्द गरेको कारण बुधबारको पूर्व निर्धारित अनुगमनलाई स्थगित गरिएको थियो अनुगमन टोली पुगेपछि व्यापारीहरूले पसल बन्द गरेका थिए अनुगमनमा महानगरका आर्थिक विकास महाशाखा प्रमुख दीपक पौडे बजार निरीक्षण अधिकृत सरोज कुमार गौतम महानगरका धीरज राई गुड स्तर तथा नाप्तोल कार्यालयबाट सुशीला तामाङ खाद्य प्रविधि तथा गुड नियन्त्रण कार्यालयका वीरेन्द्र कुमार दास वाणिज्य आपूर्ति तथा उपभोक्ता का, हित संरक्षण कार्यालयका दीर्घबहादुर घिमिरे उपभोक्ता हित संरक्षण मञ्चका तारानाथ भट्ट लगायत तिनै तहका सरकारका कर्मचारी प्रतिनिधिहरूको सहभागिता रहेको थियो यता महानगरपालिकाले लागू गरेको पार्किङ निषेधी क्षेत्रबाट समस्या सिर्जना भएको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए सटरहरू बन्द गर्दै जलजला चोकमा भेला भएका व्यवसायीहरूले महानगर व्यवसायीका विषयमा गम्भीर नभएको आरोप लगाउँदै नाराबाजी गरेका थिए उनीहरूले यातायातका साधनहरू बजार क्षेत्रमा चल्न नदिएपछि प्रहरी र व्यापारीहरू बिच केही बेर झडपको स्थिति समेत सिर्जना भएको थियो महानगरको पार्किङको विषयमा राजनीतिकरण भएको धेरैको बुझाइ छ काङ्ग्रेस र एमालेका केही नेता तथा कार्यकर्ताहरूले आन्दोलनलाई उस्काएको आरोप समेत लाग्दै आएको छ नेता तथा कार्यकर्ताहरू दुई ध्रुवीकरणमा समेत उभिएका छन् एक थरी व्यवसायिकको पक्षमा उभिएका छन् भने अर्को पक्ष महानगरको पक्षमा उभिएका देख्न सकिन्छ यता पार्किङ अभियानले विराटनगरका व्यवसायी तथा भएको धेरै छ भने यता विराटनगर महानगरपालिका भने प्रभावकारी रूपमा नो पार्किङ कार्यान्वयन गर्ने निर्णयमा छ जसका कारण केही दिन यता विराटनगरका व्यवसायी र महानगर बीचको आन्दोलन आमने सामे देखिएको छ यो विषयलाई जति सक्दो वार्ता र सहकार्य गरेर अगाडि बढ्नु जरुरी देखिन्छ आवर विराटनगर डटिङ प्रेम देवन विराटनगर